हरेक एक्टिभिटीले हाम्रो हरेक खर्चले कोही न कोहीको लाइफ चेन्ज भइरहेको छ। तर हाम्रो लाइफ चेन्ज हुने हामीसँग कुनै उपाय छैन। के छ भने भन्नुहोस् न। तपाईँ यहाँ आउनुभयो, खर्च भयो भएन? कोही न कोहीले कमाएर हो। तपाईँ जानुहुन्छ, कोही न कोहीले कमाउँछ। मैले यो कोट किने, कोही न कोहीले कमायो, पानी किने, कोही न कोहीले कमायो। यसरी हरेक मेरो एक्टिभिटीले कोही न कोहीको जिन्दगीमा चेन्ज आइरहेको छ। तर मेरो आफ्नो लाइफमा चेन्ज हुने मसँग कुनै योजना छैन। हो कि नै? द्याट्स वाइ अब यहाँ के हुन्छ हेर्नुहोस् त। अब तपाईँ यहाँ सानो क्वेसन सोध्न चाहन्छु। यहाँ ध्यान दिएर हेऱ्यो भने 3टा डिपार्ट छ। 3 भागमा यसलाई बाँड्न सकिन्छ। एउटा भाग छ बनाउनेको, हो कि होइन? एउटा पार्ट हो। यसको काम के बनाउनेमा केही मतलब छैन। कसरी क्वालिटी बनाउने, कसरी सप्लाई गर्ने त्यो मात्रै सोध्छ यसले। यसले अरू केही सोच्दैन। अर्को पार्ट छ के को? बेच्नेको। यसलाई बनाउनु चाहिँ मेन छैन। यसले बनिसकेको मान्छेलाई बेच्ने मात्रै हो। यसले कसरी बेच्ने भन्ने मात्रै सोच्छ। कसरी ग्राहकमा आऊ भन्ने सोच्छ उसले, हो कि नहीं? कसरी भोल्युम बढाउनु, कसरी कारोबार बढाउनु भन्ने सोच्छ उसले। उसको काम बेच्ने मात्रै हो। अर्को एउटा पार्ट छ किन्ने। यसले केही पनि सोच्दैन, यसले किन्छ मात्रै। ओके, बट 3टा पार्ट छ। ओके नै? एउटा किन्नेको पार्ट, बनाउनेको पार्ट र बेच्नेको पार्ट। 3 भागमा हामीलाई बाँड्न सक्छौँ। र 3 भागमा यदि बाँड्दाखेरि तपाईँ आफै भन्नुहोस्, यो 3 भागमा सबभन्दा बढी मान्छे कहाँ छ भन्नु? होइन? यहाँ छ। त्यसमा कुनै दुई मत छैन। यहाँ करोडौँ मान्छे छन्। संसारका सबै मान्छे यसैमा पर्छ। किन संसारको हरेक मान्छेको कन्ज्युमर हो कि होइन? प्रत्येक व्यक्ति यसमा पर्छ। चाहे त्यो जुन पैसाको होस्, हामी सबै कन्ज्युमर हो फाइनली। भने सबभन्दा बढी यहाँ छ भने सबभन्दा कम कहाँ छ? सबभन्दा कम यहाँ छ हो। अब सबभन्दा धनी कहाँ छ त? यस, सबभन्दा धनी मान्छे यहाँ छ हो। अब यहाँ प्रश्न के भयो कुरा? तपाईँको उत्तरले के प्रश्न भयो भन्दाखेरि धेरै मान्छेको पैसा ल्याएर यो फ्याक्ट्रीले थोरै मान्छेलाई दिइरहेछ र यस्तो मान्छेलाई दिइरहेको छ जो अलरेडी धनी छ, जसलाई पैसा कुनै आवश्यकता छैन। छ न भन्नुहोस् त? अमिताभ बच्चनलाई पैसाको आवश्यकता छ तर विज्ञापन पनि पाउँछ। अमिताभ बच्चनले नै पाउँछ हो। हिरोइनलाई पनि पैसाको आवश्यकता छ तर विज्ञापन खोजी कसलाई जान्छ? हिरोइन नै चाहियो भन्छ नि। तपाईँले यहाँ कहिले ध्यान दिनुभएको छ हिरोइन किन चाहियो? हाम्रो नेपालमै हेर्नुहुन्छ भने हाम्रो राज समल दाइ हुनुहुन्छ होइन, उहाँले टाइम टाइम विज्ञापन गर्नुहुन्छ। उहाँको एउटा विज्ञापन मैले प्रायः धेरै सुन्ने गर्छु। उहाँले के भन्नुभएको छ भन्दाखेरि मलाई मेरो मुहाले सानैबाट च्याउनु पर्छ खुवाउनु भएको थियो भने भन्नुभएको छ। खुवाउनु भएको थियो होला त? ध्यान दिएर सोच्नुहोस् त। पक्कै थिएन होइन? किन थिएन? किनभने च्याउनु पर्छ थिएन त्यति बेला। नानी पनि भएन। ओके, तपाईँ पनि उहाँले भन्नुभयो नि। किन भन्नुभयो भन्नुहोस् त? किन त्यो खोज्छ उहाँलाई पैसा दिन भन्छ, आउनु त ल्या पैसा दिन पनि मान्दैन। हो कि नि? यति भनिदिनुहोस् यति पैसा दिन्छ पनि मान्दैन। किन त्यो उहाँको काम हो, त्यो उहाँको पेसा हो। त्यो भनेको उहाँको पैसा हो, त्यो उहाँको बिजनेस हो होइन? सिम्पल भाषा बुझ्ने हो भने। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब त्यही काम तपाईँ जानुहोस् डाबर फ्याक्ट्रीमा। मेरो बुवाले खुवाएको भन्ने त हो नि, म पनि भन्छु भन्नुहोस् त। म पनि भन्छु मलाई थोरै पैसा दिए हुन्छ भन्नुहोस्। तपाईँलाई मान्छ होला? तपाईँलाई दिन्छ? भाग भाइ भनिहाल्छ नि भन्दैन। बरु फ्रीमा चामल खाऊ, तिमीले विज्ञापन गर्नु पर्दैन भन्छ। तपाईँलाई फ्रीमा गर्छु भने विज्ञापन दिँदैन। कि दिन्छ ल भन्नुहोस्? म पैसै लिँदैन, फ्रीमा गर्छु भने तँलाई दिँदैन। तर राजसम्मलाई खोजी खोजी पैसा दिदी विज्ञापन गर्न पठाउँछ। यस्तो किन हो? कारण के छ? फरक के छ? यस, एउटै कारण छ। कारण के छ भन्दा राजसम्मलाई सबैले चिन्छ, तपाईँलाई छिमेकी पनि चिन्छ होइन? कसैले चिन्दैन। एउटै कारण पपुलारिटी, मलाई सबैले चिन्छ। त्यो गुडविललाई क्यास गर्नलाई दिएको हो किन भन्नुहोस् त? भन्नुको मतलब सवाल प्रडक्टको होइन, सवाल उहाँको गुडविल हो। उहाँको गुडविललाई क्यास गर्न त्यो गरिएको छ। ओके, अब यसरी के हुन्छ भन्दाखेरि इन्डाइरेक्टली भन्नु पर्दाखेरि हामी धेरै करोडौँ मान्छेको थोरै थोरै पैसा लिएर यो फ्याक्ट्री मार्फत पैसा यस्तो ठाउँमा थुपिन्छ जहाँ थोरै मान्छे छन् र अलिक धनी मान्छे छन्। अब यसले असर कहाँ पर्छ हेर्नुहोस्। यसले के हुन्छ भन्दाखेरि यस्तै चलिराख्ने हो भने त्यो धनी धनी झन् धनी हुन्छ, गरिब झन् गरिब हुन्छ। हुँदैन छ र भन्नुहोस्? हुन्छ हुँदैन? ढिलो चाँडै हुने हो। किन यहाँ पैसा थुपिरहेको छ। थुपिँदा थुपिँदा के हुन्छ? यो झन् धनी हुन्छ, यो झन् धनी हुन्छ। तपाईँले कहिले ध्यान दिनुभएको छ? हामी अलिक सानो भन्छौँ। अहिले तपाईँको अमिताभ बच्चन एउटा विज्ञापन गरेको छ हाजमलाको। त्यो कतिको होला न भन्नुहोस्? 10 पैसा नि पर्दैन। 10 पैसाको हाजमला गर्न अमिताभ बच्चनले करोडौँ रुपियाँ लिएछ हेर्नुहोस्। त्यो करोड रुपियाँ कहाँबाट आयो त? भनेपछि करोडजनाले 10 पैसा दियो नि त्यसको मतलब, हो कि नि? अहिले त करोड रुपियाँ भयो नि। त हामी सानो आइटम भनेर वास्ता गर्छौँ तर त्यो सानो आइटम ठुलो भोल्युम क्रिएट गर्छ। तर त्यो भोल्युमले कसको लाइफ चेन्ज गर्छ भन्ने कुरा हो। अहिलेसम्मको सिनारीमा कसको लाइफ चेन्ज गरिरहेको छ? जो अलरेडी इस्टाब्लिस छ,
जो अलरेडी फेमस छ, जोसँग अलरेडी करोडपति छ, त्यहीका पैसा थुप्रिरहेको छ। यस्तो देखिएको हुनाले आजभन्दा 120 वर्ष पहिला रिसर्च भयो। रिसर्च के भयो भन्दाखेरि यो त ठिक होइन, ठिक हो त? यस्तै चल्यो भने गरिब दिनका दिन त्यसको दुःख गरेको गरे अनि धनी हुँदै जान्छ। अनि के असर फेरि उसैलाई पर्छ, यसो पर्दैन। कल्पना गर्नुहोस्, तपाईँको पैसाले यहाँ पुगे, अब ग्यासको भाउ बढेको बेला असर पर्छ। यसलाई के असर पर्छ? उसले त थप्नै पाउँदैन, एउटा थाप्नै हुँदैन बढ्यो भनेर असर यसरी पर्छ फेरि। तर बढाएपछि फेरि असर नबढ्छ, ग्यासको भाउ कसले बढायो? यसरी बढाउने फेरि हामी आफै बढाउँछौँ, आफै पिर दिन्छौँ, आफै फेरि बढ्यो भन्छौँ। हामी यस्तो झन्झानमा पर्छौँ नि, यहाँबाट निस्किने उपाय हुँदैन। उपाय छ लगाउनुहोस्, कुनै उपाय छैन। किन तपाईँलाई विज्ञापन दिँदैन? ठुलो फ्याक्ट्रीलाई प्राइस दिलाउँछ। नेपालमा कोक आयो, कसले पायो? कुनै गरिबले पायो होला? त्यो अरबपतिले नै पाउँछ। टाटा गाडी आयो, कसले पायो? एनसेल आयो, कसले पायो? अनि कुनै पनि नयाँ इनोभेसन हुन्छ, कुनै पनि नयाँ अवसर हुन्छ, कुनै फाइदावाला काम पनि पाउँछ। धनीले नै पाउँछ, गरिबले पाउँदैन, हो कि नि? तर आज हामी एउटा यस्तो बिजनेस लिएर आएको छौँ जुन यति ठुलो अवसर छ, तर सबलाई बराबर छ। एउटा साधारण मान्छेले पनि यसलाई क्याच गर्न सक्छ। ओके, अब म त्यहाँ जान्छु, त्यो पनि पहिला हामी बुझौँ। अब यहाँ हेर्नुहोस् त, मैले देखाइसकेँ 3टा पार्ट छ। हामीले यो पैसाले यो लाइफ, उनको लाइफमा चेन्ज आउँछ, हाम्रो लाइफमा चेन्ज आउँदैन। यस्तो भयो भने क्वेसन उठ्यो। क्वेसन के उठ्यो भन्दाखेरि यो 3टा पार्टमा यदि हामीले यसलाई हटाउने, पानी पिउनै पऱ्यो भने डेली रिक्वायरमेन्ट हामीलाई चाहियो भनेपछि यो बिना पनि काम चल्दैन। अब त्यसो भए यो भए पनि काम चल्ला? फेरि पनि चल्दैन। यदि कसैले किन्दैन भने त फ्याक्ट्री कामै छैन, दुनियाँ चल्दैन फेरि। त्यसो भए यो भए पनि काम चल्ला भन्ने क्वेसन उठ्यो। चल्ला कि नचल्ला? यस। अहिले त तपाईँ ढुक्कबाट चल्छ भन्नुभयो होइन, तर त्यति बेला चाहिँ चल्छ भन्ने उत्तर आएको थिएन। चल्न सक्छ कि भन्ने क्वेसन उठ्यो। क्वेसन मार्क हो। क्वेसन मार्क के हो? हेरौँ, ट्राई गरेर हेर्नु भन्ने भयो कि लेट्स ट्राई। चल्न सक्छ कि भन्ने क्वेसन उठ्यो र केही कम्पनी खडा भए र एउटा कन्सेप्टको स्थापना भयो, जुन कन्सेप्टको नाम हो डाइरेक्ट सेलिङ इन्डस्ट्री। ओके, अब यसले के गर्यो? के चेन्ज गर्यो? यसले धेरै केही गरेन। अब डाइरेक्ट सेलिङ के गर्छ भन्दा यसले के गर्छ भन्दा यहाँ पनि तपाईँको फ्याक्ट्री हुन्छ। फ्याक्ट्री किन हुन्छ? किन हामीलाई रिक्वायरमेन्ट छ, हामीलाई चाहियो, हो कि नि? फ्याक्ट्री त बन्नै पऱ्यो। अब यसले पनि 10% नै नाफा खान्छ, यसले पनि 40% म्यानुफ्याक्चर गरेर प्रडक्ट बाहिर निकाल्छ र यसले पनि बेच्ने त ग्राहकलाई नै हो कि यहाँ पनि किन्ने कोहीले हुँदा चाहियो र यसले पनि यहाँ 100% नै लिन्छ, किनभने एउटा भ्यालु बनाएको हुन्छ, त्यो भ्यालु उसले पनि लिन्छ। तर यसमा फरक के छ भन्नुहोस् त? बिचको मान्छे छैन। त्यसले के भन्छ भन्दाखेरि मलाई अब होलसेल विज्ञापन पसल केही चाहिँदैन भन्छ। उसले के भन्छ भन्दाखेरि यो सामान डाइरेक्ट फ्याक्ट्रीबाट म कन्ज्युमरलाई दिन्छु। अब फ्याक्ट्रीबाट डाइरेक्ट सामान यहाँ आएपछि बिचको यो सब आउट भयो कि भएन? यो सब आउट भयो भने कति पैसा बच्यो भन्नुहोस् त? कति पर्सेन्ट बच्यो? 60% पैसा बच्यो। अब यो पैसा कसको होला भन्नुहोस्? तपाईँ हाम्रै पैसा हो। जुन पहिला के हुन्थ्यो? यता भाग लाग्थ्यो। अब यो पार्टै छैन नि त। भनेपछि अब उसले के भन्छ भन्दाखेरि अब डिलरको तपाईँ नै, होलसेलको तपाईँ नै, विज्ञापन गर्नेको तपाईँ, यहाँ रायो समालको तपाईँ, ओके, हिरोनीको तपाईँ, पसलको त्यो पनि तपाईँ र ग्राहक पनि तपाईँ। भने यो सारा अधिकार तपाईँलाई दियो र यो सारा पैसा पनि तपाईँले दियो। अब यसले के फरक परेर हेर्नुहोस्? यसले फरक के भयो भन्दाखेरि अब मेरो पैसाले मेरै लाइफ चेन्ज हो कि भएन? मलाई मेरो पैसाले अरूको लाइफ चेन्ज हुन्छ र मेरो पैसा कसको लाइफ चेन्ज हुन्छ? मेरै लाइफ चेन्ज हुन्छ। अब यहाँ विज्ञापन गर्न पाउँछ पाउँदैन हामीले? अब यहाँ राजमहल चाह्यो त? अब यहाँ राजमहल को हामीले हो। अहिलेसम्म मैले बोलेको के हो? यही हो विज्ञापन, जुन मैले फ्रीमा गर्न पाइरहेको छु। यहाँ पनि मलाई विज्ञापन गरेको पैसा आएको छ, तर यहाँ मैले विज्ञापन पैसा माग्न जानु पर्दैन, मलाई विज्ञापन दे भन्नु पर्दैन। किन? सारा अथोराइजेसन नै पुरै टोटल पुरा सिस्टम नै यहाँ ह्यान्डओभर गरिदिनुहोस्। अब यहाँ दुईवटा मात्रै पार्टनरसिप छ। के छ? फ्याक्ट्री र कन्ज्युमर। बिचमा कोही पनि नभएपछि के हो? डाइरेक्ट पार्टनरसिप कोसँग भयो? फ्याक्ट्रीसँग। अब एउटै कुरा उठ्छ यहाँ, हामी 3टा कुरामा हामी उसले ग्यारेन्टी दिन्छ। द्याट फर्स्ट इज क्वालिटी। यो कम्पनीले के भन्छ भने क्वालिटी राम्रो छ, प्राइस चित्त बुझेको छ र आवश्यक प्रडक्ट छ भने अब तपाईँले कस्टमरलाई आफै खोज्दै आउँछ। आउँछ आउँदैन भन्नुहोस् त? ओके नि? फर्स्ट थिङ क्वालिटी हुनु पऱ्यो, सेकेन्ड प्राइस तपाईँलाई कम्फर्टेबल हुनु पऱ्यो, मैले तिर्न सक्नु त्यो हुनु पऱ्यो, त्यसो तपाईँको निड हुनु पऱ्यो, तपाईँ त्यो प्रडक्टको आवश्यकता हुनु पऱ्यो छ भने तपाईँ आफै खोज्दै आउनुहुन्छ, अटोमेटिकली आउँछ। कम्पनीले आइज विज्ञापन गर्नु पर्दैन।
आज हामी विज्ञापन गर्दैनौँ नि, तर पनि हाम्रो सेल्स भइरहेछ नि। किन भइरहेछ? बिकज अफ द क्वालिटी, बिकज अफ द निड, बिकज अफ द प्राइसिङ। ओके, यो कुरालाई कम्पनीले बुझेर अनि डाइरेक्सनको स्थापना भयो र आज यसरी बढ्यो कि आज वर्ल्ड वाइड $1 बिलियन गर्नुपर्छ। ओके, प्रत्येक वर्ष ग्रोइङ छ। र इन्डियाको कुरा गर्नु छ भने हामी अब इन्डियाबाट स्टार्ट भएको कम्पनी हाम्रो भेस्टिज आज हामी इन्डियामा नम्बर 1 कम्पनी छौँ। र इन्डियामा हामीले यो 17 वर्षको हामी के रेकर्ड बनाएको छौँ। अब त्यो स्टेपमा जान्छु। यो पहिले बुझ्यो होइन कसरी स्थापना भयो, यसमा के हुन्छ, पैसा कसरी आउँछ, कतिले सोध्छ नि होइन यो सामान किन्दा पैसा कसरी आउँछ भन्दाखेरि यसरी आउँछ। यहाँनिर कि हामीलाई कम्पनीले पैसा दिएको होइन, पैसा त हाम्रै हो, तर पर अरूले खान्थ्यो अब हामी खान्छौँ, यति मात्रै फरक। मान्छेले के बुझ्दैन भने ए मैले किन मलाई पैसा किन आउने भन्छ, त कम्पनीले दिएको होइन। यसले पनि दिन्थ्यो, यसले पनि दिन्छ, यसले अरूलाई दिन्छ, तपाईँलाई दिन्छ। बुझ्यो होइन? यो क्लियर हुनुभयो भने अब अगाडि बढौँ। अब यस्तो डाइरेक्ट सेलिङ कम्पनी संसारमा धेरै छन्, सयौँमा छन्। र आज भेस्टिज जुन कम्पनी हामी छौँ, यो कम्पनी ग्लोबली आज 30औं नम्बरमा आउँछ। हामी वर्ल्ड वाइड 30 र्याङ्कमा छौँ। ओके, इन्डियामा हामी नम्बर 1 छौँ, इन्डियामा नम्बर 1 छौँ। संसारभरिको र्याङ्किङमा हामी कति नम्बरमा आउँछौँ? 30औं नम्बरमा आउँछौँ। अब यो महिना सायद नयाँ र्याङ्किङ फेरि डिसाइड हुन्छ होइन। र नेपालमा हामी अहिले नम्बर 1 हुने दौडमा छौँ, किनभने नम्बर 1 हुनलाई 1 वर्ष पुरा हुनुपर्छ। अहिले हाम्रो कति महिना रनिङ छ? यो 5औं महिना होइन, 5औं महिना रनिङ छ। अब खुसीको कुरा के छ भन्दाखेरि जब नेपालमा डाइरेक्ट सेलिङको स्थापना भयो, नेपालमा हामीले लाइसेन्स पायौँ। लाइसेन्स पाइसकेपछि कोहीले पहिला पायो, कोहीले पछि पायो। हामीलाई तयारी गर्नु टाइम लाग्यो। हामीलाई अलिकति हामी 4थो नम्बरमा आयो लाइसेन्स पाउनेमा। अब 4थोको मतलब फेरि कम्पनी 4थो नम्बरमा होइन, फेरि है रोल नम्बर 4थो भयो भने बुझ्नु होला। कतिले 4थो रहेछ भन्छ, 4थो होइन, 1 नम्बर पढ्ने मान्छे 1 नम्बर कम्पनी होइन त्यो, उसको रोल नम्बर 1 भयो, हाम्रो रोल नम्बर 4 हो। हाम्रो अरू केही तयारी गर्नु परेको थियो, त्यही भएर हाम्रो कामले ढिलो सुरु गऱ्यो। ओके, त अरूले काम सुरु गरिसकेको लगभग 7 महिनापछि हामी सुरु गरेको। कति महिनापछि? 7 महिनापछि। त्यही पनि हाम्रो कोसिस छ कि 7 महिनापछि सुरु गर्दा पनि हामी यो वर्ष नेपालको सबभन्दा बढी टर्नओभर गर्ने हामी गर्दैछौँ। ओके, द्याट्स वाइ यसमा तपाईँ सबैको साथ चाहिन्छ। अझै केही महिना बाँकी छ, अब 4-5 महिना हामी प्रुभ गर्नेछौँ। हामी सेल्स वाइज नै नेपालमा नम्बर 1 सिद्ध हुनेछौँ। ओके, यसमा हामी दौडमा छौँ। अब कुरा आयो वाइ भेस्टिज। यति धेरै कम्पनी छ वर्ल्ड वाइड, नेपालकै कुरा हुन्छ। नेपालमा 7 कम्पनी मैले भनिसकेँ, अझै कति कम्पनी क्युमा छन् होइन। अब भोलि 20-30 कम्पनी आउला। अब जति आइदिनु राम्रो हो, जति धेरै कम्पनीको त्यति इस्टाब्लिस हुने हो, इन्डस्ट्री इस्टाब्लिस हुने हो। के भन्नुहोस् त धेरै कम्पनी आउँदा नराम्रो हुने होइन। झन् कम्पनी स्थापना इस्टाब्लिस हुन्छ, गभर्मेन्टले हेर्ने नजर फरक पर्छ, गभर्मेन्टमा कन्ट्रिब्युसन बढी हुन्छ, यसले दिने छाप समाजमा बढी छोड्न सकिन्छ। हामी त वेलकम नै गर्न चाहन्छौँ। तर त्यो बिच कम्पिटिसन हुन्छ, तर कम्पिटिसन कस्तो हुन्छ? फेयर कम्पिटिसन हुन्छ। ओके, इन फ्युचर त्यही कम्पनी नम्बर 1 हुन्छ जसको प्रडक्ट राम्रो छ, हो कि भन्नुहोस् त, जसको प्राइस सस्तो छ, यानि मान्छेले अफोर्ड गर्न सक्दो छ, जसमा लिडरसिप राम्रो छ, जहाँ सिस्टम राम्रो छ, जहाँ एजुकेसन राम्रो छ, र जहाँ टिममा रिलेसन छ। अनि टिममा के छ? सद्भाव छ, आपसमा मिलेर बस्छ। त्यो चाहिँ टिम वर्क हो फाइनली। हो कि नि? जति राम्रो बिजनेस गर्छ तपाईँ मान्छे मन पराउने के हुन्छ? अनि त मान्छे मन पराउने भने बिजनेस गर्दैन। जस्तो रिलेसन बिल्ड गर्न सक्नु पर्यो। ओके, द्याट्स वाइ अब वाइ भेस्टिज त यति धेरै कम्पनीमा भेस्टिज नै किन गर्ने? आज यसको युएसपी के हो? युएसपी मिन्स युनिक सेलिङ पोइन्ट। हाम्रो विशेषता के हो? म त्यहाँ जान्छु है त। अब भेस्टिजको बारे बुझ्नु पर्दा यदि ग्लोबली हेर्नुहुन्छ भने हामीले के रेकर्ड बनाएको छौँ, जसको पहिलो रेकर्ड हो द्याट इज टर्नओभर भनेको हाम्रो कारोबार। तपाईँलाई सुन्दा गर्व लाग्ला कि आज हामी 17 वर्ष भयौँ, हाम्रो टर्नओभर प्रत्येक वर्ष लगभग डबल छ। हेर्नुहोस्, प्रत्येक वर्ष यस्तो नर्मली हुँदैन। कुनै पनि कम्पनी जब नयाँ सुरु हुन्छ नि, त्यो जितजाक हुन्छ। हेर्नुहोस्, कहिले धेरै वर्ष फेरि कम हुन्छ, यस्तो हुँदै वर्ष होइन। बढ्नु त वर्ष तर उतार चढाउ हुँदै पर्छ। हो किन भन्छ? किनभने कारोबार भनेको धेरै कुरामा डिपेन्ड गर्छ, राजनीतिक अवस्थादेखि लिएर होइन धेरै कुरामा डिपेन्ड गर्छ। द्याट्स वाइ प्रायः जितजाक नै हुन्छ। तर भेस्टिजलाई यसरी डिजाइन गरिएको छ, यसरी वेल म्यानेज गरिएको छ कि यो स्टार्टिङ भएबाट अहिलेसम्म यस्तो छ। ओके, अनि कुनै पनि वर्ष हामीले डाउनफल फेस गर्नु परेन। यसले थाहा हुन्छ कम्पनी कति स्ट्रङ छ भन्ने कुरा। इभन लकडाउनमा तपाईँलाई अचम्म लाग्ला, लकडाउनमा संसारभरिको बिजनेस डाउन भयो नि होइन? भयो कि भएन? धेरै बिजनेस असर पऱ्यो। तर हाम्रो कम्पनीको बिजनेस लकडाउनमा पनि हामी लगभग डबल गऱ्यौँ। यसले थाहा हुन्छ कम्पनी कति इस्टाब्लिस छ, कम्पनीको प्रोडक्ट कति एक्सेप्टेड छ भन्ने कुरा बुझिन्छ, कति वेल म्यानेज छ भन्ने बुझिन्छ।
ओके। र हामीले अलरेडी धेरै अवार्ड पाइसकेको छौँ, जस्तै बेस्ट म्यानेजमेन्ट अवार्ड हामीले पाएको छौँ, बेस्ट प्लेस टु वर्कको अवार्ड पाएको छौँ, हामीले बेस्ट क्वालिटी अवार्ड पाएको छौँ, बेस्ट बिजनेस अवार्ड पाएको छौँ। यसरी धेरै क्षेत्रमा हामीले बेस्ट अवार्ड कन्टिन्यू पाइरहेको छौँ, एकचोटि होइन फेरि, ओके, हरेक साल पाइरहेको छौँ। यसले थाहा हुन्छ हामी कति राम्रो कम्पनीमा हामीले मतलब जोड्ने मौका पायौँ भन्ने कुरा यहाँबाट बुझिन्छ। ओके, तो फर्स्ट थिङ अब टर्न ओभर। दोस्रो एउटा विशेषता हो एन्ड द्याट इज प्राइसिङ। किनभने हाम्रो सोच के छ भन्दाखेरि कुनै पनि प्रडक्टमा क्वालिटी मात्रै भएर हुँदैन, ओके, इट सुड बी अफोर्डेबल भन्ने हाम्रो सोच छ। हो किन भन्नुहोस् त, जति राम्रो क्वालिटी होस् न, तपाईँले किन्न सक्ने दाममै छैन भने के मतलब छ त, कुनै भ्यालु छ त? कल्पना गर्नुहोस् तपाईँलाई मैले यो मोबाइल छ, यसले यो फाइदा सबै फाइदा बताएँ, यसले जे पनि हुन्छ भने मैले कति वर्ष भन्दा 10 लाख भन्यो भने के हुन्छ? कति राम्रो है, अझै त्यो ट्याक राखिन्छ। ओके, मतलब छ त, जति राम्रो होस् न, तपाईँले युजफुल भएन नि, किनभने तपाईँले अफोर्ड गर्न सक्नु भएन। त हाम्रो सोच के छ भने क्वालिटी त हुनु पर्यो, बट इट सुड बी अफोर्डेबल। मान्छेको पहुँचमा हुनु पर्यो, कुनै युज गर्न सक्नु पर्यो, हेल्दी बन्ने मौका सबैले पाउनु पर्यो, राम्रो किन्ने मौका सबैले पाउनु पर्यो भनेर हामीले यस्तो दाममा निकालेको छौँ फ्रेन्ड्स, कि हामी स्टिल च्यालेन्ज गर्छौँ, अझै पनि च्यालेन्ज गर्छौँ कि तपाईँले यो क्वालिटी यो दाममा पाउनुहुन्न। तपाईँ सर्च गर्नुहोस्, पाउनुहुन्न। र आज रेकर्ड हामीले के बनायो भन्दाखेरि आज 17 वर्ष भयो हाम्रो प्राइस स्टिल सेम छ। एन्ड दिस अ रेकर्ड, यो बिजनेस वर्ल्डमा एउटा रेकर्ड हो कि 17 वर्ष सेम प्राइस कायम गर्नु भनेको चान्चुने कुरा होइन, हो ल भन्नुहोस् त? नर्मली 4-7 वर्षमा हरेक चिजको प्राइस बढ्छ, बढ्छ बढ्दैन? यता पेट्रोलको दाम बढ्यो भने गाडीको दाम बढ्छ, भाडा बढ्छ, यता चिया बढ्छ, बढ्दा बढ्दा सबै बढिहाल्छ, हो कि नि? फेरि पेट्रोलको दाम घटोस् त फेरि चियाको दाम घट्छ, घट्दैन, एकचोटि बढ्यो बढ्यो, यसरी इन्फ्लेसन हुन्छ हेर्नुहोस्, हो कि नि? तर हाम्रो प्रोडक्टको प्राइस स्टिल सेम छ। 17 वर्ष भयो, अझै कति वर्ष हामी सेम राख्छौँ, ओके। र 17 वर्ष धान्नु आफूबाट ठुलो रेकर्ड हो। यसले थाहा हुन्छ कम्पनी कति वेल म्यानेज छ भन्ने कुरा, ओके। त्यसको प्राइसिङ त्यो हाम्रो दोस्रो विशेषता, दोस्रो युएसपी हो। आज हामी सँगै सुरु भयो, कम्पनीको प्राइस कति गुणा बढिसक्यो, हामी स्टिल मेन्टेन गरेको छौँ है। एन्ड थर्ड इज तेस्रो हाम्रो विशेषता हो, एन्ड द्याट इज बेनिफिट, फाइदा। जुन किसिमको फाइदा, जुन किसिमको बोनस, जुन स्किम हामीले अफर गर्छौँ, हामी डिस्ट्रिब्युट गर्छौँ, त्यस्तो गर्ने आँट बहुत कम कम्पनी गरेको हुन्छ। सायद मलाई लाग्दैन नेपालमा कुनै यस्तो कम्पनी छ जसले सेम प्राइसमा अल नेपाल फ्री डेलिभरी गर्छ, कोही छ ल भन्नुहोस् त? तर हामीले फ्री डेलिभरी गर्छौँ अल नेपाल, जबकि हाम्रो कति प्रडक्टमा लस छ अझै पनि, 3-4वटा आइटममा अझै हाम्रो घाटा छ, तर पनि हामी घाटा पे गर्न तयार छौँ, तर हामी तपाईँलाई सुविधा दिन चाहन्छौँ, ओके। हाम्रो साबुनको दाम यदि काठमाडौँमा 60 रुपियाँ छ भने यो जुम्लामा पनि 60 रुपियाँ पुग्छ। हामी ढुवानी भाडा तपाईँसँग लिँदैनौँ, कुनैले हाम्रो फ्रीमा लगाउँदिन्छ त? लगाउँदैन, उसले पैसा लिन्छ नि, त्यो पैसा कसले तिर्छ? कम्पनीले तिर्छ, हामी तपाईँमाथि भार पार्दैनौँ। त्यो यो सारा के हो? दिस म्यानेजमेन्ट, यो सारा जिम्मा कहिले कम्पनी लिएको छ। हामी चाहन्छौँ बढीभन्दा बढी फाइदा हाम्रो कस्टमरलाई होस्, यसलाई कस्टमर ओरिएन्टेड कम्पनी भन्छ कि। अनि कस्टमरलाई ख्याल गऱ्यौँ, यदि कस्टमर खुसी छ भने हामी त आफै टिक्छौँ नि भन्छ कि, हो कि भन्नुहोस् त? यदि कस्टमर दुःखी भयो भने हामी जति कम्ती पनि टिक्दैन फेरि, त्यो फाइनली डिसिजन कसले गर्छ? कस्टमरले गर्छ। त्यही भएर हाम्रो उद्देश्य के हो? कसरी कस्टमरलाई बढीभन्दा बढी सन्तुष्टि दिने, बढीभन्दा बढी सुविधा दिने, बढीभन्दा बढी बोनस दिने, तपाईँ लाइफमा चेन्ज ल्याउने, त्यो उद्देश्यमा कम्पनी हिँडेको हुनाले आज हामी लकी छौँ कि हामीले भेस्टिज कम्पनी भेटेको छ। बहुत कम भाग्यशाली मान्छे डाइरेक्टको बारेमा बुझेको हुन्छ, तीमध्ये पनि बहुत कम भाग्यशाली मान्छेले भेस्टिजमा जोड्ने मौका पाउँछ, जुन मौका तपाईँले पाइसक्नुभयो, ओके। यो चाहिँ मैले के रिजन बताएँ वाइ भेस्टिज भन्ने विषयमा, कि भेस्टिजले किन भनेर। अझै भनौँ भेस्टिजको फरक के फरक छ भनेर, अरू कम्पनी हामी के फरक छ अलिक बताउँछु ताकि तपाईँलाई थाहा होस् कि हामी कस्तो कम्पनीमा छौँ भनेर। हाम्रो अर्को फरक हो, एन्ड द्याट इज भेराइटी या रेन्ज भनौँ। रेन्ज भनेको प्रडक्टको रेन्ज, हामीसँग यति धेरै प्रडक्टको रेन्ज छ, आइटम छ, भेराइटी छ, यति कुनै कम्पिटिसन छैन। तपाईँले नेपालकै कुरा गर्नुहुन्छ भने नेपालमा हामी 7 रकम हुन्छ, अरू कसैको ग्रुप जस्तो नहोस्, त्यस्तो फिल नहोस्। म एउटा फेर तपाईँलाई घाटा मात्रै बताएको, सबै कम्पनी एकापट्टि राख्नुहोस्, हामीलाई एकापट्टि राख्नुहोस्, अनि प्रडक्टको आइटम जोड्नुहोस्, हाम्रो बढी हुन्छ। हामीसँग कति आइटम छ भन्नुहोस् त? कसलाई थाहा छ? 190 हो। लाग्नुहोस् त, 190 आइटम, र हरेक महिना हामी आइटम बढाउँदै जान्छौँ। यो महिना हामी एउटा नयाँ प्रडक्ट लन्च गर्दैछौँ, कतिलाई थाहा छ? के भन्नुहोस् त ल? तेल र चाहिँ त्यो त नेपाली प्रडक्ट हो,
नयाँ आइटम लन्च गर्दैछौँ। हामी कोलाजेन लन्च गर्दैछौँ नयाँ। र खुसीको कुरा के छ भने त्यो प्रडक्ट नेपालमा कोहीसँग छैन। वी आर द ओन्ली कम्पनी जसले कोलाजेन फर्स्ट टाइम नेपालमा लन्च गर्दैछौँ। त्यो यस्तो मिराकल प्रडक्ट हो, त्यसको मिराकल रिजल्ट छ। त्यो बारेमा युट्युबमा सर्च गर्नु होला। म केही फाइदा तपाईँलाई बताइदिन्छु कोलाजेनको बारेमा, किनभने यही हप्ता आउँदैछ। त्यसको मेन फाइदा भनेको जोइन्टको लागि हो। जसलाई जोइन्टको समस्या हुन्छ नि त्यसलाई कोलाजेन एकदम बेस्ट। त्यो साइन्टिफिकली प्रुभन हो। ओके, डक्टरले समेत त्यसलाई मतलब रिकमेन्ड गर्न सक्नुहुन्छ, किनभने त्यो प्रुभन प्रोडक्ट कोलाजेन भन्ने। अर्को त्यसको फाइदा हो एन्टी एजिङ भन्छ। जुन बुढेलीको लक्षण हुन्छ नि त्यो धेरै कम गराइन्छ। ओके, बुढेलीको लक्षण भनेको के हो? छाला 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 मासुबाट जब अलग हुन्छ नि अनि त्यो लत्रिन्छ कि चाउरी भने चाउरी छुट्यो, रिकल छुट्यो, झुन्डिने कि झुन्डिन्छ, लत्रिने, छाला छाला छुट्टी आउँछ नि, मासुको छाला छुट्टिन्छ। त्यो कोलाजेनको कमी हो। जसले कोलाजेन खान्छ नि अब त्यो बुढै हुन्छ भन्ने त होइन होइन, तर मानव अब 60 वर्षमा बुढो हुन्थ्यो, त्यो 80 वर्षमा बुढो हुन्छ कि 20 वर्ष फरक पार्दैछ। यो कति वर्ष थाहै हुन्न तपाईँलाई, नभनेसम्म थाहै हुँदैन, किनभने छाला छुट्टिन्न मासुबाट। ओके, यो तपाईँ दोस्रो भनेको यसको धेरै फाइदा छ कोलाजेनको। युट्युबको जमाना हो, आफै सेल्फ स्टडी गर्नु होला र ढुक्क हुनुहोस् कि यो प्रडक्ट अझै केही महिना कुनै कम्पनी ल्याउन सक्दैन। वी आर द फर्स्ट कम्पनी। यसलाई इन्जोय गर्नुहोस्। र यस्तो प्रडक्ट हामी हरेक महिना ल्याउँछौँ। हरेक महिना केही न केही नयाँ प्रडक्ट ल्याइ तपाईँको प्रडक्टको बास्केट यति ठुलो बनाइन्छौँ कि हामीसँग कम्पिट गर्ने कोही पनि हुन छैन। आज हामी यस्तो कम्पनी हो कि किसान आयो भने किसानलाई दिने प्रडक्ट पनि छ, लेडिज आयो भने कस्मेटिक छ, हाउसवाइफ आयो भने घरमा दिने सामान छ होइन। अब हेल्थ त सबलाई चाहिनै हाल्यो। कोही रोगी आयो सप्लिमेन्ट छ, बच्चा आयो पनि छ। भनेपछि बच्चादेखि बुढोसम्म बिहान उठेदेखि राति सुत्दै बस्न चाहिने सारा प्रडक्ट हामी तपाईँलाई उपलब्ध गराउँदैछौँ। इन फ्युचरमा यति धेरै प्रडक्ट ल्याउनेवाला छौँ कि तपाईँ छक्क पर्नुहुन्छ। ओके, हामी चाहे भने बेस्ट डिलको पनि तयारी गर्दैछौँ, तर अहिले ढिलै नगर्नु होला। जहाँ तपाईँले चामल, दाल, चिनी, नुन सब पाउनुहुन्छ। र त्यो दिन टाढो छैन, भात खायो भन्ने बेला आउँछ। किन भात खाँदा पनि आउँछ। ओके, मिटिङमा आउँदा भात खानुपर्छ भन्नुपर्छ, किनभने भेस्टिलको चामल खाँदा तपाईँलाई के आउँछ? बिजनेस हुन्छ। अहिले पनि भात त खाइरहेको छु नि, तर के भइरहेछ? खर्च भइरहेछ। त्यसपछि भात खाँदा के हुन्छ? इन्कम हुन्छ। अब नेपालीले भात खान सिकाउनुपर्छ त? ओटिपी चाहिँ खाइहाल्छ नि होइन। भनेपछि अटो बिजनेस हुन्छ। त्यो बेला के गर्नु पऱ्यो? प्लेटफर्म बनाउनु पऱ्यो, टिम साइज बनाउनु पऱ्यो। जति ठुलो टिम त्यति बिजनेस। कति मान्छे यस्ता पनि छन्, तिमीले एउटालाई भने ओहो चामल पनि आउँछ भने त्यसो चामल आएपछि गर्छु भनेर सक्दैन। त्योबाट मैले भन्नै छोड्दैछु। त्योबाट म तपाईँलाई के सल्लाह दिन्छु भन्दाखेरि नभन्नुहोस्, बरु आइसकेपछि भन्नुहोस्। अहिले भन्यो भने के हुन्छ? बिजनेस त ठिकै हो, तर चामल आएको दिन मलाई सम्झिनु भन्छ क्या। अब सकिने कुरा त्योबाट नभन्ने। अब खास गरी नबुझिरह्यो। खास यदि पोजिटिभ सोच हुने भने के गर्नुपर्ने हो भन्दाखेरि यो चामल आउँदैछ, चामल आउनेसम्म टिम बनाइसक्छु भन्नुपर्ने हो कि। किन चामल आएपछि गऱ्यो भने त मानव चामल आयो भने त तपाईँ एक्लै हुन्छ अरे। कति किन्नुहुन्छ महिना? कति नै किन्नु, एक किन्नु कुन बढी किने। तर चामल आउनुभन्दा पहिला तपाईँ टिम 10,000 टिम होस् त, तपाईँको टिम 10,000 भयो ल मानौँ। चामल ल्याउन हामीलाई 6 महिना लाग्यो मानौँ, र 6 महिनामा तपाईँ टिम साइज कति भयो? 10,000 भयो। अब 10,000ले महिनामा एउटा फ्यामिली कति किन्ला चामल? एक बुढा त किन्ला होइन। मतलब 1 क्विन्टल यानि 100 केजी किन्यो भने कति किलो गोला गर्नुहोस्? 10,000 × 100 गर्नुहोस् त। 10 लाख किलो। अब 1 किलोबाट तपाईँलाई एक महिनामा हामी कति आयो? 10 लाख केबाट आयो? चामलबाट मात्रै आयो। चिनी छुट्टै छ, नुन छुट्टै छ, आटा छुट्टै छ। कति विशाल अपर्च्युनिटी छ ल भन्नुहोस् त। मैले चाहिँ बुझ्ने मान्छे के गर्ने हो? ए चामल आउँदैछ भने म अब कुद्छु, के को लागि? टिम बनाउँदा भने कुद्नुपर्ने हो नि त। तर जसले अवसर बुझेन के भन्छ? चामल आएपछि फलो गर्छु भन्छ। पनि यो तपाईँको सोच तपाईँको डिपेन्ड गर्छ। बट मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि अहिले नभनौँ। अहिले भन्यो भने चामललाई कुर्ने मान्छे बढी भएको हुनाले अहिले सिर्फ के गर्ने? टिम साइज गर्नु। जति ठुलो टिम त्यति बिजनेस, जति बिजनेस त्यति इन्कम, त्यति फ्रिडम। चामल र तेल आयो भने भोलि फ्रिडम किन हुन्छ भन्दाखेरि चामल भनेको अनिवार्य प्रोडक्ट हो। ओके नि, खानै पर्छ। भोलि खान्छु भन्दैन, आज मैले काम पाएन भात खाँदैन भनेर मान्छे
काम पाओस् या नभए इन्कम होस् या नभए जानै पऱ्यो। त्यो रेगुलेसनको प्रयोग भएर बिजनेस अटोपाइड हुन्छ। अटोपाइड हुन टिम साइज बढाउनु पऱ्यो। ओके, त हाम्रो विशेषता के हो? हाम्रो रेन्ज यति धेरै रेन्ज अरूको छैन। र जुन आज हामीले अफर दिन्छौँ, हामीले यो महिना नयाँ अफर लन्च गर्यौँ। के गर्यौँ भन्नुहोस् त? यस, हामीले मोबाइल अफर लन्च गर्यौँ र मैले त्यो 10जना जब मैले नाम निकालेँ, 15जना होइन, 15जना हामी जब नाम निकाल्यो म छक्क परेँ। त्यसमा म्याक्सिमम् मान्छे चाहिँ भर्खर जाने भएको परेको छ कि होइन चाहिँ भर्खर जाने एउटा मान्छे उसले कतिको सामान किनेको छ? 3000 सामान किनेको छ, मोबाइल गिफ्ट पाइहाल्यो, यता अफर पनि पायो। त्यो कति साइज होला भन्नुहोस्। अब यस्तो अफर हामी हरेक महिना निकाल्छौँ। त्यसले के हुन्छ? बाइङ हेबिट चाहिँ हुन्छ। यो 7 तारिक भनेको छ नि हामीले होइन, 7 तारिक किन भनेको भन्दाखेरि ताकि तपाईँलाई अल्छी नलागोस्। न त मान्छेको बानी के हुन्छ? अल्छी हुन्छ नि होइन, मान्छेको हेबिट अल्छी खालको हुन्छ नि। त्यहाँबाट सरकारले पनि स्किम निकालेको छ नि, तपाईँ बत्तीको बिल बुझाउँदाखेरि चाँडै बुझाउने छुट होइन, ठिक टाइममा बुझायो भने दिन तिर्नुपर्छ, ढिलो बुझाएर जरिमाना पर्छ हुन्छ नि। त्यो किन भनेको? त्यो चाँडो बुझा भन्ने खोजेको नि। तर हाम्रो बानी के छ? बरु जरिमाना तिर्छु, ढिलो बुझाउँछौँ होइन हामीले। त्यो हेबिट हो नि मान्छेको, त्यो हेबिट चेन्ज होस् भनेर हो कि। अनि तपाईँले 10 तारिक किन्नु त 7 तारिक नै किन्नुहोस् न। चाँडो किन्नुहोस्, हामी किन्नै पर्छ, भोलि दिन जात माग्नै पर्छ नि। अहिले किन्नुहोस् भनेर बाइङ हेबिट बनोस्, तपाईँको बाइङ हेबिट पनि सिस्टम बनोस् भनेर हामीले 7 तारिकको स्किम निकालेको। जब यो स्किममा हामीलाई लस छ नि त, घाटा हो नि त। अब एउटा मोबाइल बाँड्नु भने कम्प्युटर पैसा त गयो नि, तर पनि हामी त्यो घाटा सहन तयार छौँ। किन? हामी के चाहन्छौँ? हामी सिस्टम चाहन्छौँ, हामी तपाईँको हेबिट सुधार्न चाहन्छौँ। ओके, 7 तारिक पनि 7 तारिक होस् भन्ने चाहन्छौँ। त्यो भएर अब मलाई विश्वास छ कि अर्को महिना अझै नयाँ मान्छेले पाउनु हुनेछ 15जना। हामी अझै नयाँ स्किम निकाल्नेवाला छौँ। आज कोभिड भएर हो, हामी फरेन टिम निकाल्नेवाला थियौँ। ओके, लकी ड्रमा ब्याङ्कक ट्रिप कल्पना गर्नु कस्तो होला? हरेक महिनाको 10 तारिकभित्र 2000 सामान किन्यो भने लकी ड्र गर्ने, त्यो लकी ड्रमा ब्याङ्कक ट्रिप दिने 15,000 हरेक महिना। त्यस्तो गरेर के होला र भन्नुहोस्? अनि धमाका हुन्छ। त्यो हामी गर्नेवाला छौँ, तयारीमा छौँ। यो कोभिडले गर्दा हो, कोभिड हामी त्यो गर्छौँ। यस्तो धेरै अरू अफरहरू छ। जुन किसिमको अफर हामी निकाल्छौँ नि फ्रेन्ड्स, त्यो अफर अरू कम्पनीले कल्पना पनि गर्न सक्दैन। ओके, किन गर्न सक्दैन? किन अरूले तयारी गर्नुपर्छ, हामी अलिक हेरिरहेको छौँ। हामी नयाँ हो नि त, हो कि नि? नयाँ सिक्नु र गरिसक्नु फरक छ कि छैन भन्नुहोस् त? गरिसक्नु र गर्छु भन्न फरक छ कि छैन? हामी कस्तो कम्पनी हो? हामीले गरिसक्यौँ, हामीले यहाँ त कपी पेस्ट मात्रै गर्ने हो, हामीले कुनै तयारी गर्नु छैन। कपी पेस्ट मात्रै गर्नुपर्ने हुनाले र गरिसकेको हुनाले एउटा उचाइमा छुइसकेको हुनाले अब हामीलाई यो नयाँ कुरा होइन। हामी सिर्फ समयको इन्तजारमा छौँ, समयको पर्खाइमा छौँ। जस्तो म बार भन्ने गर्छु कि जो अहिले जोडेको छ तपाईँको भविष्य यति उज्जवल छ, तर तपाईँले यो भविष्य उज्जवल छ भनेर बुझ्नु पऱ्यो, हो कि नि? बुझेर एउटा मतलब हुँदैन फेरि। तपाईँ त्यसमा हिँडै भयो भने यदि हिँडा छ भन्ने थाहा भयो भने मतलब छ त छैन? थाहा त हुनु त हिँडा भनेर। द्याट्स वाइ यु सुड नो कि कस्तो अवसर हामीले पायौँ, हामी कस्तो कम्पनीमा छौँ, त्यसले मलाई कुन उचाइसम्म पुऱ्याउन सक्छ भने थाहा हुनु जरुरी छ। पहिला आफूले थाहा पाउने, अनि जे थाहा पाउनुभयो त्यो बढीभन्दा बढी मात्रामा भन्ने, रिले गर्ने, डुप्लिकेट गर्ने। त्यो भन्नु भएन भने पनि मतलब छैन फेरि। छ ल भन्नुहोस् त? तपाईँलाई बोल्नु अब मात्रै बुझेर मजाले घरमा बसेर के हुन्छ? त्यही फेरि रिजल्ट आउँदैन। इट सुड बी डुप्लिकेट। यो सेयर गर्नु पऱ्यो, बढीभन्दा बढी मान्छेले भन्नु पऱ्यो। ओके, त्यहाँ कन्जुसाइ गर्नु भएन। त्यो हाम्रो फाइदा हो, यो हाम्रो कम्पनीको फरक हो कि हाम्रो रेन्ज धेरै छ।